यदि तपाईहरु चाहिँ 20,000 को सेगमेन्टमा नयाँ फोन किन्ने सोचिरहनु भएको छ भनेदेखि Redmi ले चाहिँ Redmi 15 4G लन्च गरेको छ। सो 20,000 को प्राइसको लागि चाहिँ यो फोन ठिक छ कि छैन, यो फोनमा हामीले के फिचर्स पाउँछौं, कति छ प्राइस, त्यो सबै विषयमा चाहिँ म तपाईलाई यो भिडियोमा भन्न जाँदैछु। यो फोन चाहिँ Redmi को तर्फबाट आउने नयाँ बजेट फोन हो। Redmi 13 को चाहिँ यो सक्सेसर हो। 14 नआइकन एकैचोटी 15 मा चाहिँ Redmi जम्प भएको छ। सो 14 कहाँ हरायो कसैलाई पनि थाहा छैन। एकैचोटी हामीले Redmi 15 देखेका छौं। यो पालिको Redmi 15 मा चाहिँ हामीले Redmi 13 बाट एकदमै ठूलो जम्प देखेको भनेको चाहिँ यसको ब्याट्रीमा छ हैन। 7000 mAh को चाहिँ यो फोनमा ब्याट्री हामीले पाउन सक्छौं अनि 6.9 इन्चको डिस्प्ले भएको कारणले चाहिँ यो पालिको Redmi 15 अलिकति ठूलो पनि फिल हुन्छ। 214 ग्रामको चाहिँ यसको वेट छ भने पहिलाको Redmi 13 मा पनि हामीले यस्तै खालको क्यामेरा डिजाइन पाएका थियौं तर भर्टिकल थिएन, यो पालि भर्टिकल छ प्लस हामीले यसमा यसरी आइल्यान्ड पनि देखेका छौं, कभर पनि छ। सो त्यो भएर चाहिँ हल्का फुल्का डस्ट यसमा लाग्दैन। डस्टको कुरा आइहाल्यो, IP64 को यसमा वाटर एन्ड डस्ट रेसिस्टेन्स पनि छ। सो त्यो पनि बजेट फोनको हिसाबले चाहिँ राम्रै हो। अनि यो पालि चाहिँ 33 वाट को फास्ट चार्जिङ पनि यो फोनले सपोर्ट गर्छ प्लस हामीले बक्समा पनि देख्छौं। सो बजेट फोनमा यो पनि राम्रो कुरा भयो। अर्को भनेको चाहिँ पन्च होल डिजाइन भएको डिस्प्ले छ। 6.9 इन्चको डिस्प्ले फुल एचडी प्लस को हो यो। 144 हर्ट्ज को रिफ्रेश रेट भएको चाहिँ डिस्प्ले हामीले यो पालि देखेका छौं। यो फोनको इन ह्यान्ड फिल पनि हल्का हेभियर साइडतिरै छ। अनि तपाईले बक्समा पाउने जुन केस छ त्यो त लगाइहाल्नुहुन्छ अभियसली, जसले पनि केस लगाएरै फोन युज गर्ने हो हैन। सो त्यो लगाइसकेपछि चाहिँ फोन हल्का हेभी लाग्छ तपाईलाई। यो फोन हेभी हुनु चाहिँ म यसको डिसएडभान्टेज चाहिँ भन्दिन, किनभने यसमा तपाईले 7000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ प्लस 6.9 इन्चको डिस्प्ले छ। कतिजनालाई चाहिँ ठूलो डिस्प्ले भएको फोन पनि मन पर्छ। मलाई चाहिँ पर्सनली मन पर्दैन तर धेरै जनालाई चाहिँ ठूलो डिस्प्ले भएको फोन मन पर्छ नि त। त्यो भएर चाहिँ यो फोन जस्टिफाएबल छ। यतिको हेभी हुनु र अनि यतिको ठूलो साइज हुनु ठीक छ। यो फोनको चाहिँ एउटा साच्चीकै डिसएडभान्टेज भनेको चाहिँ यो फोनमा हेडफोन ज्याकै छैन। मैले बक्सबाट यो फोन निकालिसकेपछि चाहिँ हेर्दाखेरि यसमा हेडफोन ज्याक नदेख्दाखेरि चाहिँ सरप्राइज भएको थिएँ म हैन। कसरी बजेट फोनमा कसरी हेडफोन ज्याक हुँदैन भनेर। त्यही माथि झन् यति हेभी यति बल्की फोन भइकन पनि हेडफोन ज्याक हुनु पनि ठाउँ भएन एउटा। बाँकी तपाईले स्पिकर चाहिँ यसमा सिंगल बटम फायरिङ पाउन सक्नुहुन्छ जसको परफर्मेन्स चाहिँ ठिकै छ। धेरै जसो समयमा चाहिँ तपाईले यसमा 144 हर्ट्जमा देख्ने होइन डिस्प्ले। कहिलेकाहीँ मात्र कुनै एप्समा मात्र त्यो चाहिँ सपोर्ट गर्छ। तपाईले आक्कल झुक्कल मात्र देख्ने हो। सेटिङहरुमा जाँदाखेरि हल्का फुल्का युज गर्दाखेरि चाहिँ 144 हर्ट्जमा हुन्छ। मोस्ट अफ द टाइम 120 190 हर्ट्जमा यो डिस्प्ले चाहिँ चलिरहेको हुन्छ। सो कन्सिडरिङ यसको जुन बजेट सेगमेन्ट छ त्यो हिसाबले चाहिँ यतिको ठिकै हो जस्तो लाग्छ मलाई। मेरो मेन कम्प्लेन भनेको चाहिँ त्यही हो, यो प्राइस रेन्जमा चाहिँ एमोलेड डिस्प्ले चाहिँ अब दिनुपर्छ जस्तो लाग्छ मलाई Redmi-ले। सो त्यो चाहिँ अब नेक्स्ट अर्को फोन आउँदाखेरि चाहिँ म एक्सपेक्ट गर्छु। अब क्यामेरामा आउनु पर्दाखेरि चाहिँ यसमा 50 मेगापिक्सलको ब्याक क्यामेरा छ भने अगाडि चाहिँ तपाईले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि क्यामेराको परफर्मेन्स चाहिँ अब प्राइसको हिसाबले डिसेन्ट छ भन्नुपर्छ हैन। यसमा हेर्दाखेरि चाहिँ अब तीनटा क्यामेरा जस्तो लाग्छ। यो तलको त केही पनि होइन। यो चाहिँ अक्सिलरी लेन्स भयो अनि यो चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा भयो। यसमा अल्ट्रा वाइड एंगल लेन्स अथवा अरु कुनै काम लाग्ने लेन्स दिएको भए चाहिँ बेटर हुन्थ्यो। तर ठिकै छ, यो प्राइस रेन्जमा चाहिँ यतिको ठिकै हो जस्तो लाग्छ मलाई। अब क्यामेराको परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यस्तो खालको फोटो लिन सक्नुहुन्छ। भिडियो चाहिँ यसमा फुल एचडी 30 एफपीएस सम्म लिन सक्नुहुन्छ तपाईले अगाडि पछाडी दुईटैबाट। अनि जहाँसम्म फोटोको बारेमा कुरा छ म त्यस्तो डिटेल्समा जाँदिन। बजेट सेगमेन्टको हिसाबले त्यस्तो ठूलो अपग्रेड हामीले पहिलाको फोनबाट देखेका पनि छैनौं। यतिको फोटो भनेको चाहिँ मलाई डिसेन्टै लाग्छ यो प्राइस रेन्जमा, यतिको ठिकै हो। यो फोनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर चाहिँ तपाईले साइड माउन्टेड पाउन सक्नुहुन्छ पावर बटनमा, जसको काम चाहिँ राम्रैसँग गर्छ। अनि त्यसैगरी फेस अनलकको पनि यसमा सपोर्टेड छ। डुअल ब्यान्ड वाइफाई पनि यो फोनले सपोर्ट गर्छ। 33 वाटको फास्ट चार्जिङ पनि यो फोनले सपोर्ट गर्छ। 7000 mAh को चाहिँ यसमा म्यासिभ ब्याट्री पाउन सक्नुहुन्छ जसले तपाईलाई 2 दिनको प्लस ब्याट्री लाइफ दिन्छ आरामले। IP64 को वाटर एन्ड डस्ट रेसिस्टेन्स पनि छ यो फोनमा। NFC पनि सपोर्ट गर्छ। त्यसैगरी GPS पनि भइहाल्यो। त्यसैगरी अब टिभी एसीहरु कन्ट्रोल गर्नको लागि चाहिँ माथिपट्टि आयर ब्लास्टर पनि छ यो फोनमा। यो फोन चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 15 HyperOS 2 को साथमा आउँछ। अनि कतिचोटी भन्नु अब Redmi को बजेट फोनमा तपाईले एकदमै धेरै ब्लटवेयरहरु पाउन सक्नुहुन्छ, एड्सहरु पनि आउँछ। सो तपाईले चाहिँ यो फोनलाई बक्सबाट झिक्ने बित्तिकै पहिलो काम भनेको चाहिँ मल्टिपल एप्लिकेसनहरुलाई चाहिँ अनइन्स्टल गर्नुपर्ने हुन्छ। धेरै स्पेस खाएर बसेको हुन्छ। सो त्यो तपाईले हटाउनु पर्यो। अनि त्यसपछि एड्सहरु चाहिँ हल्का फुल्का फेस गर्नुहुन्छ। UFS 2.2 को यसमा स्टोरेज भएको कारणले प्लस LPDDR4X को र्याम भएको कारणले अनि Qualcomm Snapdragon 685 भएको कारणले चाहिँ डिसेन्ट छ परफर्मेन्स। मैले अघिदेखि चाहिँ परफर्मेन्सको बारेमा कुरा गरेको थिएन, किनभने मलाई सबसे नराम्रो लाग्ने प्रोसेसरै भनेको चाहिँ Qualcomm Snapdragon 685 हो जुन यो फोनमा छ। नराम्रो इन अ सेन्स कि मैले यो बजेट सेगमेन्टमा चाहिँ त्यो प्रोसेसर हुनु हुँदैन भन्न खोजेको होइन। यतिको परफर्मेन्स चाहिँ डिसेन्ट हो। तर मैले भन्न खोजेको चाहिँ Samsung जस्तो ब्रान्डले पनि अहिले 15-16 हजारमा चाहिँ Helio G99 दिन थालिसक्यो भनेदेखि Redmi-ले चाहिँ यहाँ अपग्रेड अझै राम्रो बेटर दिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलाको हेरिकन चाहिँ हल्का थोरै अपग्रेड हो तर अझै ठुलो अपग्रेड दिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब तपाईलाई गेमिङै चाहिन्छ भनेदेखि पनि हल्का तपाईले एड गरेर चाहिँ Infinix को फोन लिन सक्नुहुन्छ। त्यसैगरी अरु पनि अप्सन छ हैन।
यही प्राइस सेगमेन्टमा अथवा योभन्दा पनि कम प्राइस सेगमेन्टमा तपाईँले चाहेको छ भने पनि MediaTek Helio G99 आउन थालिसक्यो। सो यो पर्फर्मेन्सको बारेमा चाहिँ के कुरा गर्नु अब 685 भन्दा चाहिँ अरू बेटर प्रोसेसर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर अब यो फोन तपाईँले लिने सोचिराख्नु भएको छ अनि तपाईँलाई डे टु डे पर्फर्मेन्समा चाहिँ केही असर गर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो फेरि त्यस्तो म्याटर गर्दैन। तपाईँले सोसल मिडिया युज गर्नुभयो, हल्का-फुल्का नर्मल टास्कहरू गर्दाखेरि चाहिँ यसमा त्यस्तो मेजर इस्यु चाहिँ आउँदैन। तर तपाईँले भोलि अब स्टोरेज भरिँदै गयो यो फोनमा हैन, लङ टाइमसम्म युज गर्दाखेरि चाहिँ 1-1.5 वर्षमा तपाईँले यसमा ल्याग फेस गर्न सक्नु हुनसक्छ। त्यो चाहिँ मैले किन भनिरहेको छु भने 685 भनेको चाहिँ नयाँ प्रोसेसर होइन क्या, यो पहिला पनि थुप्रै फोनमा युज भइसक्यो। रेडमीकै हामीले नोट सिरिजमा पनि कतिचोटि यही प्रोसेसर देखिसकेका थियौँ हैन। ट्राइड एन्ड टेस्टेड प्रोसेसर हो, त्यस्तो धेरै राम्रो छैन। इभन तपाईँले अब 2K 4K मा पनि प्ले गर्न सक्नुहुँदैन युट्युबमा भिडियोहरू हेर्दाखेरि। यहीँबाट थाहा पाउन सक्नुहुन्छ पर्फर्मेन्स त्यस्तो राम्रो छैन। सो गेमिङको लागि लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ म रिकमेन्ड गर्दिनँ। हल्का तपाईँले थपेर चाहिँ अरू इन्फिनिक्सको फोनसँग जान सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अझै बेटर सफ्टवेयर हैन, मैले रिसेन्टली A16 मा चाहिँ One UI युज गरेको थिएँ। अहिलेको समयको लागि चाहिँ मेरो फेभरेट सफ्टवेयर भनेको चाहिँ कुनै पनि एन्ड्रोइड फोनमा चाहिँ One UI भएको छ हैन। यस्तो दामी त्यसमा चाहिँ हामीले फिचर्सहरू पाउन सक्छौँ, प्लस यति धेरै स्मुथ छ। सो त्यो चाहिँ तपाईँले अब फेस गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले ग्यालेक्सी A07 जस्तो लाग्छ मलाई, त्यो फोनसँग तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। मात्र 15-16 हजारमा चाहिँ त्यो फोनले Helio G99 दिन्छ। तर फेरि अरू कुराहरू चाहिँ फेरि Redmi 15 मा पनि राम्रो छ। तपाईँलाई पर्फर्मेन्स प्लस सफ्टवेयरको कम्बो चाहिँ राम्रो चाहिन्छ भनेदेखि त्यो फोन बेटर छ। अरू ब्याट्री लाइफ राम्रो चाहेको छ, त्यसैगरी डिजाइन बेटर चाहेको छ, अनि IP64 भयो, अरू फिचरहरू टन्नै चाहेको छ भनेदेखि चाहिँ तपाईँहरू यो फोनसँग चाहिँ जान सक्नुहुन्छ। जहाँसम्म मैले यो फोन युज गरेको छु हैन, पहिलाबाट मलाई त्यस्तो धेरै अपग्रेडै लागेको छैन। रेडमीको 15 युज गरे पनि, 15C युज गरे पनि, नोट सिरिज युज गरे पनि मलाई भित्र उस्तै लाग्छ कि त्यस्तो केही पनि चेन्जेसै लाग्दैन। केही पनि त्यस्तो मेजर अपग्रेडै देखिरहेको छैन मैले हिजोआजको रेडमीको फोनमा, अनेस्टली भन्नुपर्दाखेरि तपाईँहरूलाई हैन। सो तपाईँलाई चाहिँ के लाग्यो Redmi 15 को बारेमा? मेरो चाहिँ Redmi 15 लाई लिएर ओपिनियन यही नै हुन्छ जस्तो लाग्छ। अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नु होला। म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।